को फर्स्ट भात खाइसक्यो नि हो किन छिटो खाना खायौँ भने यो घर जान्छ नि त पर अनि त्यही भएर चाहिँ खट्टी साउन्ड लागेछ हैन हरियो चुरा मेसोको अचार मिठो रहेछ यो मेसोको अचार चाहिँ मलाई कसले दिएको भने रेम्बुनी बुहारीले दिएको रेम्बुनी बुहारीले भिडियो हेर्दै छ भने चाहिँ धेरै धेरै धन्यवाद मलाई मेरो हातै काम हो हेर न तेरो नि पोहोर पनि कामै कता नि हात अस्ति मेरो लाउँदा त कामै न हौ सिस्नु चाहिँ खाइन सकेको दुईजनाले चाहिँ म त एक्लै खाइसकेँ अन्त काली पो छु जम्मा गएर मात्र होइन कि मन्जुली दिउँसो हुँदै पनि आज मलाई खै किन एक्लो फिल भइरहेको थियो हेलो एभ्रिवान सेवारो नमस्कार स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आज पनि म फेरि न्यू भिडियोको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु म आज चाहिँ एकदमै सन्चै छु किनभने हिजोदेखि अलिक ठिक भएको छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि अहिले चाहिँ बसाइ चाहिँ दिन लिचीको फेदमै हुँदैछ किनभने गर्मी हुन्छ नि त दिउँसो त अनि त्यो भएर डेली लिचीको फेदमै बस्ने हो अघिदेखि तर हावा चलिरहेको छ दिउँसो चाहिँ डेली नै हावा चलिरहेको हुन्छ अनि भित्र त गर्मी हुन्छ त्यही भएर म यहाँ छु अघि चाहिँ दुईजना थियौँ अहिले एकजना उता पर कसलाई सम्झिँदैछ कहाँ पो छ उता पर छ एकजना चाहिँ अनि म यहाँ छु अब चाहिँ हामी के गर्ने भने 2-3 बजिसक्यो सिस्नु केलाउनु पर्ने छ सिस्नु चाहिँ कहाँदेखि ल्याएको भन्दाखेरि सबै गाउँदेखि आउने बित्तिकै चाहिँ सबै खानेकुराहरू गाउँको नै हुँदैछ है हाम्रोमा चाहिँ किनभने अब सिस्नु केलाउनु पर्ने हुन्छ सिस्नु पनि यो रुखको फेदमै बसेर केलाउनु पर्छ कि माथि गएर केलाउनु पर्छ यहाँ अलि हावा आउँछ अनि मजा हुन्छ नि त बस्नु त्यही भएर यहाँ माथि त गर्मी हुन्छ नि त बस्नको लागि त्यही भएर डेली यहीँ बस्छौँ हामी चाहिँ भन्दा पनि अब आजसम्म मात्र हो यो पनि आज त घर जान्छ अहिले अनि भोलिदेखि त म एक्लै हुन्छु घरमा एक्लै कस्तो अल्छी लाग्छ के गरी दिन कटाउनु होला म बेरोजगार छु कसैले रोजगार दिए पनि हुन्थ्यो ए बागे तिमी रोजगार देऊ मलाई बागे सिस्नु जस्तो गाउँदेखि ल्याएको अहिले चाहिँ हामी सिस्नु केलाउँदैछौँ होइन पातले सिस्नु हो नि त यो पातले सिस्नु माथि घरदेखि ल्याएको यो पातले सिस्नु पनि अनि मन्जुलीले पनि ल्याइदिएको यहाँ केलाउँदैछौँ होइन कोही चाहिँ बिग्रिसकेको छ फ्रिजमा राखेको गिलो भइसकेको छ यस्तो त एकदम मिठो हुँदैन होला रुखको फेदमै केलाउँदैछौँ हामीहरू अनि हिँडौँ न यता पोपो त छोड्नु हुँदैन नि जहाँ गइ पनि है गाह्रो छ मलाई अहिले जब हामी खाना खानु आँटेको अघि केलाको सिस्नु पकाएको चाहिँ देखाइन किनभने फोन त चार्ज गरिराख्नुपर्छ फोन चार्ज नहुनु साह्रो पर्छ त अनि छ हाम्रो सिस्नु चाहिँ यो मन्जुली र मेरो चाहिँ एकै ठाउँ है मैले दिदीहरू नखाने कि भनेर अनि खुर्सानी सिस्नु भात अचार छ मेसोको अनि तरकारी छ निगुरेको यो सबै यो खाना बाहेक सबै गाउँको हो आज लास्ट होला न अर्ग्यानिक हो खुवाउन अब 1 2 3 लेट्स गो हामी चाहिँ अब खाने हो खुवाउन फर्स्ट त्यसले त खाँदैन त चिप्लो छ त सिस्नु त्यो चिप्लो चाहिँ होला तर अलिक खाइदिएको हो खाइ ल खाए ल म त हिजो राति 12 बजी सुतेर बिहान 5 बजी उठेको बहादुरी पो हुन्छ बिरामी नहुँदा त कि झेली पछि कि म यसलाई किच्याउने छु यहाँ खाने चाहिँ हामी हो अब 3 जना जति पकाएको खाने नि घुमेर गयो घरमै हुँदैन नि देख्दैमा मेसोको अचार मिठो रहेछ यो मेसोको अचार चाहिँ मलाई कसले दिएको भने रेम्बुनी बुहारीले दिएको रेम्बुनी बुहारीले भिडियो हेर्दै छ भने चाहिँ धेरै धेरै धन्यवाद किनभने उसले चाहिँ पठाएको पनि धेरै निकालेको थियो नि अहिले कहिले निकालेको खान्थ्यो
नखाएको मिठो नखसाल्नु चाहिँ सिसिनो र अक्काबारे खोर्सानी खानुको मजा चाहिँ फरकै हुन्छ वा उला हुन्छ नि कस्तो रहेछ दिदी मिठो दामी मलाई यो आलुहरू पनि मिठो लाग्दैछ मलाई सबै चिजै पनि मिठो लाग्छ के पो काम गरेर कहाँ लुकाएर एक्लै को फर्स्ट भात खाइसक्यो कुनै मन्डली हुँदा मैले फर्स्ट खाएको थिएन पनि खानु यता को फर्स्ट खानेको कुरा थाहा नअड्किला तर अस्ति नै भात धेरै खाएको भात म निको पनि त्यसलाई लिएर भात एक थाल खाएर निको भएको म फर्स्ट हो कि के हो अन्त फर्स्ट हुन्छ नि बानी होला नि मलाई एकछिनमा हात परेको खाएको छ सकेको म त छिट्टो छु फेरि म भन्दा छिटो हुन आँट्यो मन्जुले आज तर के पो नपुगेको म अनि भात नै अस्तिको दिनदेखि अघि 2 दिन प्रकारले त दिँदा थिएँ होइन त्यो कहाँ खाएँ आधी खाँदै खाइदिन्थेँ सुति बस्थेँ अनि बेलुकी तलै खाएँ अस्ति दिन बेलुकी दिनु भात खाएको अनि त्यो भात नखाएर म त टाउको दुई महिनाको भात त्यो दिन पनि खान्छ नि हामीले चाहिँ खाना पनि खाइसकायौँ खर्सानी खाइसक्नु भयो मेरो चाहिँ खर्सानी चाहिँ सकेन म त सकेको सबै मेरो भातमा चाहिँ पिएको परेको थियो चुट अनि सिस्नु चाहिँ खाइ नसकेको दुईजनाले चाहिँ म त एक्लै खाइसकेँ अन्त काली पो छु जम्मा जाटेर पनि म आफै राख्छु नि अहिले चाहिँ हामीहरू खाना खाएर पनि किन छिटो खाना खायौँ भने यो घर जान्छ नि त पर अनि त्यही भएर चाहिँ खट्टी साउन्ड लागेछ होइन हरियो चुरा हरियो चुरा कहाँ भने चोक सामान पुऱ्याउनु गएको उसलाई हामी चाहिँ होइन तेरो आमा गयो चोकमा तेरो आमा चोकमा गयो चोकभन्दा पर त पुऱ्याउनु जाँदिनँ चोक सामान पुऱ्याउनु जाने दुईजना गएका हामीहरू अनि यो घर जान्छ अनि हामी फर्किन्छौँ भात खाइसकेका छौँ अब राति फर्किँदा पनि केही हुँदैन हामी अघि भात खाइसकेको छौँ त त्यो भएर राति 9 बजी फर्किँदा पनि केही हुँदैन हामीहरू आएर सुत्नु मात्रै हो तर कस्तो राम्रो देखिन्छ उरुस भएर हिँडेको हामी चाहिँ हाम्रो रोड राम्रो देखिन्छ होइन नाच्दिनले पुऱ्याएर हामी चाहिँ यहाँनिर फुलसम्म पुऱ्याएको नि त अनि फुलमा चाहिँ हावा आइरहेछ अब मान्छे पनि धेरै छ फुलभरि होइन यो चाहिँ सेउतीको फुल हो सेउती खोला होइन खोला चाहिँ सुकेको रहेछ अहिले चाहिँ अस्ति थियो होला खै मजा हिजो बेलुकी आएको थिएँ तर राति आएको थियो र देखिनँ अनि आज मात्र आएकै आएदेखि चाहिँ अहिले त खोला त सानो छ त्यस्तो ठुलो छैन
अब आउँछ होला नि पानी पऱ्यो भने उयो माथि त के स्कुल होइन यो त हाम्रो घर चाहिँ यता छ यो नरिवलको बोट ओ माथिको नरिवलको बोटकै छेउमा यता छ हाम्रो घर चाहिँ कस्तो टाढा देखिँदो रहेछ होइन यो नरिवलको खेतमा होला त्यो हाम्रो घरको नरिवल हो यता परको देखाउ मान्छे चाहिँ कति धेरै पाउँदो रहेछ त हावा चल्छकै होला यता हावा चल्यो सिरिरी तातै सिरिरी त्यहाँभन्दा मलाई राम्रो लागेको चाहिँ यहाँ माथि झन्डा पाक देखिँदैन कुन झन्डा पाक हिजो कसले पनि भन्यो म झन्डा पाक चिन्छु त त्यो माथि के स्कुलको सिधै माथि उयो जस्तो छैन ए के को मासुतिरको त्यो खाली ठाउँ छ झन्डा पाक एउटा फुलेको छैन यो हो यो भिडियोमा हेर्नु त फुलेको झन्डा पाक बेलुकी त्यहाँ त अनि झिलिरी बलिरहेको थियो त हिजो त राति चाहिँ पर्छ नि झिलिरी ए अहिले यहाँनिर चाहिँ दिदीले मेहन्दी लाउँदै हुनुहुन्छ लगाइदिने चाहिँ अलवेज म फेउरी अस्तिको पालि म यसपालि पनि म अस्तिको पालि बोलेर यस्तो तनाव भएको छ अस्ति चाहिँ लाउनु भएको थिएन यो हिजो मैले पनि मलाई पनि रहर थिएन हिजो त्यो पनि मन्जुलीले गर्दा मन्जुली अनि फेरि पसल गएको थिएँ नि त म अनि देखिहालेँ अनि फेरि झट्ट ल्याइहाल्नु पर्यो दिनभरि बस्दा भनेर ल्याएको अनि आज मात्र झन् दिदीले त राति नि फेरि रात परिरहेछ नि बाहिर पानी पनि हल्का सिन्चै पानी त कस्तो ठुलो परिरहेको थियो अहिले त रोकियो नि लाउनेको हातमा पनि राम्रो रहेछ मेहन्दी तर गलेर यहाँ यस्तो तोक्चे लगाएर छ होइन मुनिबाट हातलाई पनि तोक्चे लाग्नु पर्ने गलेर ल अब कता हो अब कसरी पो राख्नु भन्नु यसरी त्यही हो नि लाग्यो भन्ने सुराल्नु लाग्छ यसपालिको त कति नराम्रो रहेछ यो त मेहन्दी नराम्रो रहेछ अरू खालको त बाजुलो खालको रहेछ क्या यो भरेतिर त के भन्छ यसरी तिरी उकि आउँछ पो त हिजो मेरोमा हात त कति ढ्याब्रे देखेको भाइ ढ्याब्रे होइन कि यहाँ मलाई मेरो हातै काम हो हेर न तेरो पोहोर पनि कामै कता नि हात अस्ति मेरो लाउँदा त कामै न हौ रक्सीले छोड्यो होला चलाइदिनु उसको मेहन्दी हेर्दै पो लाउँदै रहेछ क्या हो उसको हातमा हेर्दै डिजाइन केही नआएपछि के गर्नु त मच्छरले हौ के बिजोक्नी यहाँ हेरौँ त मच्छर त मच्छर मारेको नि देखायो मेहन्दी पनि दलिदियो मेरो हातमा मलाई हामीलाई त टोक्दैन त अनि मलाई कति टोकिसक्यो अन्त चिलाएको चुले कन्याको कने कहाँको न ढाड चाहिँ दुखिरहेछ क्या अब चाहिँ म सुत्नुपर्ने हुन्छ खाना त मैले अघि नै खाइसकेको हो नि त अघि मन्जुलीहरूसँगै खाएको आज चाहिँ मन्जुली पनि गयो आज चाहिँ फुच्चेर म मात्रै घरमा भयौँ अब गाउँमा अस्तिदेखि अब अलिक एक्लै हुँदा चाहिँ अलिक फाल्टै फिल हुन्छ नि त किनकि 3-3.5 महिना जस्तै भइसक्यो नि त म त धेरै गेजेङ गाउँमा पनि धेरै थियौँ अनि आएर अब साथीको साथी बहिनी थियो नि त गाउँमा कान्छी थियो कान्छाहरू थियौँ हामीहरू अनि त्यसपछि अब आएपछि 2-3 दिन बिरामीतिर सुतेको थिएँ म
अनि फेरि मन्जुली आयो। मन्जुली 2 दिन 3 दिन भए पनि जस रमाइलो भएको थियो। अब चाहिँ एक्लै भयो, मलाई एक्लै फिल भइरहेछ आज चाहिँ। किन अघि अहिले मन्जुली गएर मात्र होइन कि मन्जुली दिउँसो हुँदै पनि आज मलाई खै किन एक्लो फिल भइरहेको थियो। अनि मन्जुली पनि अघि गयो, मन्जुलीसँगै हामीले खाना खायौँ। अहिले चाहिँ खाना खाइन किनकि अहिले म दिदीकोमा आएर बसेँ। मन्जुलीलाई पुऱ्याइराखेर आएर दिदीकोमा बसेँ भर्खरै आएँ। अनि अहिले आएर चाहिँ बसिरहेको छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। गर्मी भइरहेछ किन यहाँ चाहिँ गर्मी दिउँसो चाहिँ हावा चलिरहेको थियो। पानी त भर्खर पनि पऱ्यो, जति पानी पर्दै गरेर पनि गर्मी भइरहेछ मलाई चाहिँ अहिले। यति भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।